नमस्कार साथीहरू, आज पनि उपस्थित भइसकेको छु। सहजकर्ता प्रकाश कार्के तपाईँहरूको साथमा विभिन्न रोचक प्रस्तुतिहरू सामान्य ज्ञानमूलक, त्यसै गरी शिक्षामूलक, बौद्धिक परीक्षण, सूचना तथा सञ्चार प्रविधि एवं संविधान ऐन नियमसँग सम्बन्धित गरी मिक्स तरिकाले उपस्थित भइसकेको छु र केही समयपछि म छुट्टा छुट्टै विधाहरू लिएर पनि उपस्थित हुनेछु साथीहरू। अबको मेलोलाई म सुरु गर्न चाहन्छु। निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरे भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो युद्ध शमशेर। त्यसै गरी अर्को प्रश्न रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो, तपाईँहरूले पनि मनमानी कुन्दै राख्नु साथीहरू, 2007 चैत्र 20 गते। सम्झिरहनुहोस् है। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारबाट गाई, सिमरिक, डाँफे, लालीगुराँसलाई राष्ट्रिय प्रतीक चिन्ह घोषणा कहिले गरियो? यसको पनि तपाईँले साल, महिना र गते भन्नुपर्नेछ। यसको सही जवाफ हो 2019 साल 3 महिना 27 गते। 2019 3 महिना 27। त्यसै गरी अर्को प्रश्न रहेको छ, नयाँ मुलुकी ऐन लागू कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यसको अनुमान गर्नु साथीहरू, यसको उत्तर के हुनसक्छ? यसको सही जवाफ हो 2019 साल भाद्र 1 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, नयाँ राष्ट्रिय गानको सार्वजनिक कहिले भयो? नयाँ राष्ट्रिय गान भनेपछि तपाईँले बुझिहाल्नुभयो, सयौँ थुङ्गा फुलका हामी भन्ने राष्ट्रिय गान। यसको सार्वजनिक कहिले भयो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो 2064 4 महिना 18 गते है साथीहरू। त्यसै गरी अर्को प्रश्न फेरि म प्रस्तुत गर्दैछु साथीहरू। नारायण हिटी दरबार हत्याकाण्ड कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। तपाईँ सबैलाई थाहा छ है, राज दरबार हत्याकाण्ड भनेर भनिन्छ त्यसलाई। 2058मा सम्झिराख्नुहोस्। 2058 कहिले होला? जेठको 19 गते। स्मरण होस् है साथीहरू। तपाईँले मनमानी गुनिरहेका एन्सरहरू पनि मिलिरहेका छन् होला। तपाईँलाई खुसी लागिरहेको छ, तपाईँलाई अभ्यास भइरहेको छ साथीहरू। नेपाल टेलिभिजनको स्थापना कहिले भएको थियो? नेपाल टेलिभिजन एनटिभीको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो 2041। तपाईँले मनमानी गुनेको एन्सर मिलिरहेको जस्तो मलाई महसुस भइरहेको साथी। 10 महिना 17 गते है साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्ड कहिले चयन भएका थिए भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो 65 4 31। सम्झिराख्नुहोस् है साथीहरू, 65 4 31। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल र भारतबीच बिप्पा सम्झौता कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो साथीहरू 2068 7 महिना 4 गते। 68 कार्तिक 4। सम्झनुहोस् है साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए भन्ने प्रश्न रहेको छ। यसको सही आन्सर हो गजराज मिश्र। सम्झनुहोस् है साथीहरू, गजराज मिश्र भन्ने यसको सही आन्सर थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, विदेशी ब्याङ्कमा पैसा राख्ने चलन कसले चलाएका थिए भन्ने प्रश्न रहेको छ। विदेशी ब्याङ्कमा पैसा राख्ने चलन चलाउने व्यक्ति को हुन् भन्ने प्रश्नको उत्तरमा रहेको छ वीर शमशेर। साथीहरू, तपाईँले मनमानी भनिरहेको एन्सर पनि मिलिरह्यो होला, वीर शमशेर। त्यसै गरी अर्को प्रश्न रहेको छ, राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने व्यक्ति को हुन्? राणाहरूलाई एबिसी र 3 क्याटेगोरीमा विभाजन गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो चन्द्र शमशेर। फिस्टे महाराज। सम्झिराख्नुहोस् है साथीहरू, फिस्टे महाराजले राणाहरूलाई चाहिँ एबिसी वर्गमा बाँडेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ, सरकारी कार्यालयमा 10 to 4 समय कायम गर्ने व्यक्ति को थिए भन्ने प्रश्न रहेको छ। साथीहरू, 10 to 5 गर्ने चाहिँ देव शमशेर थिए भने 10 to 4 गर्ने चाहिँ भीम शमशेर भनेर सम्झनुहोस् है। भीम शमशेर र भीम शमशेर है। 10 to 4 अहिले हामी चाहिँ विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू, विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले 10 देखि 4 बजेसम्म विद्यालयमा रहनुपर्ने जुन नियम बनाएका भनेर सम्झनु पर्यो। भीम शमशेरलाई सम्झिराख्नुहोस् है। त्यसै गरी अर्को प्रश्न रहेको छ, 2046 सालको जनआन्दोलन कति दिनसम्म चलेको थियो? 46 सालको जनआन्दोलन कति दिनसम्म चलेको थियो भन्ने प्रश्नको सही जवाफ हो साथीहरू 49 दिन है। त्यसै गरी ऐतिहासिक जन्म सङ्ग्रह कहिले भयो? घोषणा कहिले भयो भन्ने त मैले पहिले नै भनिसकेको छु है। भने जन्म सङ्ग्रह कहिले भयो त भन्दा साथीहरूले पनि अड्कल गरिसक्नुभएको छ। 2037 साल वैशाख
20 गते। 36 साल जेठ 10 गते भनियो भने साथीहरू त्यो जन्म सङ्ग्रहको घोषणा हो है साथीहरू। अब अर्को प्रश्न रहेको छ 2007 साल फागुन 7 मा गठित मन्त्रीमण्डलमा गृहमन्त्री को थिए भन्ने प्रश्न रहेको छ। गृहमन्त्री त्यति बेला बीपी कोइराला, सम्झिरहनुहोस् है साथीहरू, बीपी कोइराला, बीपी कोइराला भनेर सम्झाउनुहोस्। बीपी कोइराला यहाँ यसरी लेखेँ मैले प्रस्तुत गरेँ। त्यसै गरी अर्को प्रश्न रहेको छ 2062-63 सालको जनआन्दोलन कति दिनसम्म चलेको थियो भन्ने प्रश्न रहेको छ। 46 सालको जनआन्दोलन चाहिँ 49 दिन भयो भने 62-63 को आन्दोलन चाहिँ 19 दिन है साथीहरू। 49-19 सम्झिरहनुहोस्, 49-19 है। 49-46 मा 62-63 मा 19 दिन भनेर सम्झनु होला। त्यसै गरी अर्को प्रश्न रहेको छ 62-63 को आन्दोलनको क्रममा सबभन्दा पहिला शहादत प्राप्त गर्ने व्यक्ति को हुन्? हेर्नुहोस् है, दोस्रो जनआन्दोलन 62-63 को आन्दोलनको क्रममा पहिला शहादत प्राप्त गर्ने व्यक्ति को थिए भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो भीमसेन दाहाल। सम्झनुहोस् है, यसको सही जवाफ हो भीमसेन दाहाल भन्ने रहेछ है साथीहरू। भीमसेन दाहाल हो, सम्झिराख्नु होला साथीहरू। भीमसेन दाहाल हुन् र उनी काभ्रे नालाका व्यक्ति थिए है। उनी चाहिँ पोखरामा शहादत प्राप्त गरेका थिए, स्मर्नुहोस् साथीहरू। त्यसै अर्को प्रश्न रहेको छ नेपालमा ऐतिहासिक संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो भन्ने प्रश्न रहेको छ। ऐतिहासिक संविधान सभाको निर्वाचन 2064 साल, सम्झनुहोस् है, चैत्र कति गते होला साथीहरू? 28 गते हो है साथीहरू। तपाईहरु चुनावमा खटिएर पनि जानुभयो होला साथीहरू, सम्झनुहोस्। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल सरकारको 2066 आषाढ 4 को निर्णय अनुसार धार्मिक शहीद घोषणा गरेका व्यक्ति को हुन् रे साथीहरू? धार्मिक रूपमा चाहिँ शहीद घोषणा गरेका साथी अति प्रचलित व्यक्तित्व हुन् उनी, धार्मिक क्षेत्रका पण्डित भनेपछि सम्झिहाल्नुहुन्छ अब साथीहरूले, पण्डित नारायण पोखरेल है साथीहरू। पण्डित नारायण पोखरेल चाहिँ पोखरेललाई हामी के भनेका थियौं त धार्मिक शहीदको रूपमा पनि चिन्ने गर्छौं साथीहरू। उनका छोराको नाम थाहा छ के साथीहरूलाई? हेर्नुहोस् मित्रहरू, अब अर्को प्रश्न रहेको छ विश्वका कति देशमा धान खेती गरिन्छ भन्ने प्रश्न रहेको छ। फेरि एकपटक भने मैले साथीहरू, विश्वका कति देशमा धान खेती गरिन्छ भन्दा 113 देशमा, सम्झिरहनु होला 113 देशमा। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपाल र भारत बीच औपचारिक नाका कति तोकिएका छन्? नेपाल र भारतको बीचमा औपचारिक नाकाहरू 22 वटा तोकिएका छन्, ख्याल गर्नुहोला। त्यसै गरी अर्को प्रश्न रहेको छ गरिबी निवारण कोषको अध्यक्ष को हुने व्यवस्था छ भन्ने छ। यसको सही आन्सर हो प्रधानमन्त्री है साथीहरू, प्रधानमन्त्री। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रसिद्ध पुस्तक ह्यारी पोटरका लेखक को हुन् भन्ने प्रश्न छ। ह्यारी पोटरका लेखक जेके रोलिङ, जेके रोलिङ। त्यसै गरी अन्य प्रश्नहरू पनि म प्रस्तुत गर्दैछु। नेपालमा हाल प्रचलित औद्योगिक नीति कुन हो? नेपालमा हाल प्रचलित औद्योगिक नीति कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो औद्योगिक नीति 2067 है साथीहरू। त्यसै अर्को प्रश्न रहेको छ ग्रहण कति प्रकारको हुन्छ भन्ने रहेछ। सबैलाई थाहा छ होला, ग्रहण चाहिँ 2 प्रकारको हुन्छ। हामीलाई थाहा छ सूर्यग्रहण र चन्द्रग्रहण भन्ने सम्झिराख्नु होला। सूर्यग्रहण चाहिँ औँसीको दिन लाग्ने कुरा र चन्द्रग्रहण चाहिँ पूर्णिमाको दिन लाग्ने कुरा पनि स्मरण गर्नु होला है। सार्कको प्रतीक चिन्ह कसले बनाएका हुन् भन्ने प्रश्नको सही जवाफ हो नेपालका शैलेन्द्र महर्जन है साथीहरू, सबैलाई यादै छ। त्यसै गरी अर्को प्रश्न रहेको छ क्षेत्रफलको आधारमा ठूलो सार्क राष्ट्र भारत हो भने सानो राष्ट्र कुन हो भन्ने प्रश्न छ। सबैलाई थाहा नै छ, यसको सही जवाफ हो मालदिभ्स है। त्यसै गरी अर्को प्रश्न रहेको छ सबैभन्दा पहिले नेपालको दौत्य सम्बन्ध कायम भएको सार्क सदस्य राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो भारत। त्यसै गरी अर्को प्रश्न रहेको छ सार्कका निर्देशकहरूको पदावधि कति वर्ष हुने व्यवस्था छ? सार्कका निर्देशकहरूको पदावधि कति वर्ष हुने व्यवस्था छ भन्दा यसको सही आन्सर हो 3 वर्ष, सम्झिरहनु होला। यसको समयावधि 3 वर्ष पदावधि। अर्को प्रश्न रहेको छ नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी को हो त भन्ने प्रश्न रहेको छ। नेपाल सरकारको प्रमुख प्रशासकीय अधिकारी भनेको मुख्य सचिव है साथीहरू, मुख्य सचिव, याद रहोस् मुख्य सचिव। अहिलेको मुख्य सचिवको नाम थाहा होला साथीहरूलाई, कृष्णदास बैरागी है। नेपालमा शासकीय सुधार कार्यक्रम कसको सहयोगमा सञ्चालित छ? शासकीय सुधार, यसको सही जवाफ हो एडीबी, जसलाई हामी नेपालीमा भन्ने गर्छौं एसियाली विकास बैंक।
त्यसैगरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम विकेन्द्रीकरण ऐन कहिले आयो भन्ने प्रश्न रहेको छ। 2000 साथीहरू 2039 सालमा आए। त्यसैगरी अर्को प्रश्न रहेको छ, लिच्छवी कालमा शासन व्यवस्थाको सबैभन्दा तल्लो तह कुन हो? लिच्छवीकालीन समयमा सबैभन्दा तल्लो तह कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही जवाफ हो ग्राम प्रशासन भन्ने हो। साथीहरू, आजको श्रृङ्खलाको अन्तिम प्रश्नको रूपमा मैले यो लिएको छु, नेपालमा गणतन्त्र कहिले स्थापना भयो भन्ने प्रश्नलाई मैले आजको अन्तिम प्रश्नको रूपमा लिएको छु। नेपालमा गणतन्त्रको स्थापना सबै साथीहरूलाई थाहा नै छ, सबै मित्रहरूलाई थाहा नै छ, 65 जेठ 15। यसरी निरन्तर रूपमा क्रमिक रूपमा मैले सामान्य ज्ञान भनिरहेको छु साथीहरूलाई। सामान्य ज्ञानसँग सम्बन्धित, शिक्षामूलक ज्ञानसँग सम्बन्धित, त्यसै गरी संविधान ऐन नियम तथा सम्बन्धित, बौद्धिक परीक्षण, सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित श्रृङ्खलाहरूलाई छुट्टा छुट्टै पनि हजुरहरूमा प्रेषण गर्नेछु र केही समय मैले यसलाई नै मिश्रित रूपमा नै प्रेषण गर्न लागिरहेको छु। निरन्तर रूपमा मेरो युट्युब च्यानल स्टडी मेटेरियल प्रकाश कार्की युट्युब च्यानललाई हेरिदिनुहोला र तपाईँको ज्ञानको भण्डारलाई चाहिँ विस्तृत बनाउनुहोला, फराकिलो बनाउनुहोला भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त नमस्ते।